Please subscribe. YouTube channel. AC Online TV. दर्शकबिन नमस्कार, म अमर चामलिङ। सायद तपाईँहरूको फेसबुक आइडी ह्याक भएको हुनसक्छ। त्यो ह्याकबाट कसरी बच्ने त भनेर छोटो भिडियो बनाएको छु। यो भिडियोले पक्कै पनि यहाँहरू समक्ष मद्दत मिल्नेछ भन्दै भिडियोतर्फ मोडिएँ। सबैभन्दा पहिला तपाईँको फेसबुक आइडी ओपन गर्नुहोस्। राइट साइडको तिन धर्सामा क्लिक गर्नुहोस्। कर्सर हल्का तल गरेर सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गर्नुहोस्। प्राइभेसी चेकअपमा क्लिक गर्नुहोस्। यस्तो इन्टरफेस आउँछ। हु क्यान सी वाट यु सेयर, तपाईँले पब्लिक गरेको कुरा कस कसले देख्न सक्छ भनेका छन्। कन्टिन्यूमा क्लिक गर्नुहोस्। फोन नम्बर यहाँ पब्लिक नगरेर ओन्ली मी गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर इमेल, इमेलमा पनि ओन्ली मी गरिदिनुहोस्। बर्थडे यहाँ पनि ओन्ली मी गरिदिनुहोस्। फोन नम्बर, इमेल र बर्थडेबाट ह्याक हुने भएकोले सबै प्राइभेटमा राख्नुपर्ने हुन्छ। अरूमा केही गर्नु पर्दैन। अब ब्याक जानुहोस्, पुनः ब्याक जानुहोस्। हाउ टु किप युर एकाउन्ट सेक्युर मा क्लिक गर्नुहोस्। यहाँ हाउ टु किप युर एकाउन्ट सेक्युर, तपाईँ आफ्नो खाता कसरी सुरक्षित राख्ने भनेको छ। यु आर अल सेट डट डट, तपाईँ सबै सेटिङहरू मिलाउनुहोस्। यस समयमा कुनै सुरक्षा कार्यहरू सिफारिस गरिएको छैन भनेर यो तिन कुरामा ध्यान दिनुपर्ने हुन्छ। जस्तो युर पासवर्ड इज ओके, तपाईँको पासवर्ड स्ट्रङ हुनुपर्छ। टु फ्याक्टर अथेन्टिकेसन इज ओन, टु फ्याक्टर एथेन्टिकेसन इज अन गरेको हुनुपर्छ। लगइन अलर्ट्स आर अन गरेको हुनुपर्छ। रिभ्यूमा क्लिक गर्नुहोस्। स्ट्रङ पासवर्ड राख्नलाई चेन्ज पासवर्डमा क्लिक गरेर चेन्ज गर्न सक्नुहुनेछ। म चाहिँ स्किप गरिदिन्छु। टु फ्याक्टर अथेन्टिकेसन अन गर्नुभएको छैन भने म्यानेज अप्सन देखाउँछ। यदि टु फ्याक्टर एथेन्टिकेसन अन गर्नुभएको छैन भने एट एन एक्स्ट्रा लेयर अफ सेक्युरिटी टु योर एकाउन्ट एट स्टारमा क्लिक गर्नुपर्ने हुन्छ। म सिधै नेक्स्टमा क्लिक गरेँ। कन्ट्रोल युर अलर्ट, फेसबुक इमेल दुवै ओन राख्नुहोस्। दर्शकबिन, यसरी तपाईँले सबै सेटिङहरू गर्नुभयो भने तपाईँको फेसबुक एकाउन्ट कसैले पनि ह्याक गर्न सक्दैन। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हस्त, नमस्कार।